हेलो नमस्ते अनि अहिले चाहिँ म स्टिल यहाँनिर माइतमै छु इखिम र म यहाँहरू कतिजनालाई त थाहा छँदैछ होला मेरो अगाडितिरको भिडियो हेरेर होइन हाम्रो चाहिँ उता घरमा कोरोना भएको कारणले गर्दाखेरि इखिमलाई चाहिँ लिएर यता आएको म चाहिँ होइन अनि यस्तै कति दिन भयो भने 9-10 दिन आज 10 दिन भयो जस्तो लाग्छ है हामी यता आएको अनि अब जुन भाइहरू चाहिँ कोरोना भएको थियो नि उनीहरूलाई चाहिँ अब फेरि पिसिआर गर्दाखेरि चाहिँ फेरि नेगेटिभ आए पछाडि चाहिँ हामी जानेवाला छौँ र हामी आज चाहिँ आएको चाहिँ हामी 10 दिन भयो जस्तो लाग्छ हामी आएको र अहिले चाहिँ हामी यता मेरो मावलो यानि कि मेरो मामा घर जानुलाई छौँ यहाँ नजिकै छ क्या हाम्रो मामा घर त्यो भएर अहिले मम्मी म अनि इखिम हामी तिनजना चाहिँ उता जानु लायक छौँ र अस्ति यता आएदेखिको हामी उता पनि गएको थिएनौँ के अनि आज चाहिँ 10 दिन जस्तो हुँदैछ त्यो भएर अब आज चाहिँ जाँदैछौँ माइजूले पनि आउनु है भन्नुभएको थियो अरे र अनि चप्पल त कुन लगाऊँ यो त होइन मेरै लगाउनु पर्ला इखिम र मम्मी चाहिँ यहाँ बाहिर भनेर पर्खिराख्नु भएको छ एन्ड बाई द वे भन्नु बिर्सिरहेको यहाँहरू सबैजनालाई दसैँको धेरै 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 शुभकामना एकदमै सेफली मनाउनु होला सबैजनाले होइन अनि अर्को कुरा चाहिँ हामी चाहिँ दसैँ मनाउँदैनौँ किन भन्दाखेरि हामी पहिलादेखिकै दसैँ नमनाएको नि त इखिम यहाँ ल्याउ त त्यो यो चाहिँ लानु हुँदैन ओके यो पनि म बोकेर हिँडेछ ढाड कनाउने म चाहिँ राखिदिन्छु अनि किन भन्दाखेरि नि हामी चाहिँ पहिलादेखिकै दसैँ मान्दैनौँ किनभने हामी किराँतीहरूले चाहिँ दसैँ नमान्ने चलन छ तर कतिजनाले त मान्नुहुन्छ पनि होइन त्यो आफ्नै मनको कुरा हो त्यो पनि ठिकै छ सबैको आफ्नो आफ्नो इच्छा होइन तर हामी चाहिँ पहिलादेखिकै नमनाएको भएर यतिकै यतिकै भइसकेको त्यस कारणले गर्दाखेरि मेरो दसैँको भ्लग चाहिँ अब हुँदैन होइन हाम्रो चाहिँ अब दसैँ पनि नर्मल लाइफ भइरहेको हुन्छ त्यस कारणले गर्दाखेरि यहाँहरू कतिजनाले मलाई दसैँको भ्लग भनेर सोधिराख्नु भएको हुन्छ क्या योभन्दा अगाडि अगाडितिर पनि त्यति बेला मैले भन् त भनिरहेको हुन्छु तर पनि अब अहिले कतिजना नयाँ नयाँ भ्युअर सब्सक्राइबरहरू अरू हुनुहुन्छ थपिनु भएको छ उहाँहरूलाई थाहा नहुनसक्छ त्यस कारणले गर्दा म भनिदिइराखेको मेरो दसैँको भ्लगहरू चाहिँ ल उस्तो बाहिर निस्केको रहेछ त्यो भएर मेरो दसैँको भ्लग चाहिँ आउँदैन है त दसैँको भ्लगभन्दा पनि नर्मल लाइफकै भ्लग हुन्छ त्यतिखेर पनि ल लेट्स गो इखिम इखिम यहाँ छ अनि यहाँ हुनुहुन्छ मम्मी ल ओहो धान झार्दै गरेको रहेछ अस्ति यहाँनिर पुरै धान बारी थियो अहिले चाहिँ धान झाँट्ने बेला भइसकेछ इखिम गफ दिँदै जाँदैछ बोजू र नाति गफ दिँदैछ इखिमले फुतुङ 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 कुद्दैछ यता हेर त है है इखिम एकदम एक्साइटेड छ आएदेखिको कहीँ गएको थिएन यहाँ आएदेखिको अनि बुढीमावालाई जाने भनेर एकदम खुसी छ यहाँको पनि सबै धानबारीहरू उ गर्दै रहेछ झाँट्दै रहेछ है अनि बाई द वे मलाई एउटा कुरा याद आएँ है मैले अस्ति नैको भ्लगमा यहीँ मैले यसरी भ्लग गरेको थिएँ अनि मेरो एकजना सब्सक्राइबर बहिनीले चाहिँ त्यता यतैपट्टि कता मेरो घर देखिरहेछ दिदी भन्दै थियो होइन अनि यदि फेरि अहिले पनि यदि हेर्नु हुँदैछ भने हेलो यहीँबाट हेलो गर्दैछु है म बहिनी ल लेट्स गो अनि हामी चाहिँ अहिले मास्क लगाएको छैन मेरो पहिलाको भिडियोमा पनि माइतकोतिर यतिकै हिँड्दै गरेको भिडियोमा मास्क लाग्नु नलाएकोहरू हुँदाखेरि के कतिजनाले मलाई मास्क लाउनु न मास्क लाउनु भन्नु भएको थियो यहाँ चाहिँ त्यति धेरै बस्ती छैन के भन्नाले बस्ती त छ तर त्यस्तो खासै क्राउडेड हुँदैन मान्छेहरू धेरै हुँदैन अलिअलि मात्र हुन्छ अनि बाटोमा अहिले अब हामी निराख्दा पनि मान्छे त्यति भेटघाटै भएको छैन होइन त्यो भएर हामी यहाँ मास्क लाउँदैनौँ खासै र मेरो मामा घर पनि आउनु लागिसक्यो नजिकै पनि छ त्यस कारणले गर्दाखेरि मास्कै लाउँदैनौँ यहाँ चाहिँ मामा घर जाँदाखेरि चाहिँ कस्तो मजाले सयपत्री के
लटरममा फुलिरहेको रहेछ यहाँ बाटोमा है के है नि गिव मी ह्यान्ड हात देऊ अरे फोकस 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 हजुर फोकस अरे यहाँ त कस्तो मजाले यो डिआइवाई तौली र सिमेन्टको कस्तो राम्ररी रह ह्याङ्गिङ गरेको रहेछ यहाँ बाटोमै के घरमा राम्रो देखेको छ राम्रो देखेको छ मम्मी ऊ पर पर पुगिसक्नुभयो हामी यहाँ जाँदैछौँ यहाँको बाटो अलिकति खाटाखुट्रुक छ यस्तो छ है है छोरा हो नि युकी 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 आइज आइज युकी यहाँ चाहिँ हाम्रो मामा घरको कुकुर हो युकी जिस्किँदैछ ल हामी आइपुग्यौँ है कस्तो हुँदैन देखेको हौ अरे फोकस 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 आज फोकसकै भइरहेछ मेरो क्यामेराको ल आइपुग्यौँ चप्पल खोला छोरा चप्पल खोला भित्र आएपछि चाहिँ ग्याँडो छ युके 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 ल जाउँ कस्तो मजाले यो पनि फुलिरहेको रहेछ हो अनि अहिले चाहिँ हामी यहीँनिर अघि आइसकेको खाजाहरू खाइसक्यौँ फेरि चिया नास्ता अनि यहाँनिर फुलहरू मैले अस्तिको पटक देखाएको थिएँ नि जुन त्योभन्दा पनि अझ धेरै अपडेट भइसकेको रहेछ म हल्का ऊ देखाइदिन्छु है यहाँ पर्पल कलरको बोगेनभिलिया कस्तो मजाले फुलिरहेको रहेछ योभन्दा झप्प थियो अरे अस्ति त अहिले अलिक ऊ भएछ अर्को फ्लावर अनि यहाँनिर झ्यालमा कस्तो मजाले यो स्पाइडर प्लान्ट यो लक्की ब्याम्बु तर भ्यारिगेटेड पहेँलो र उसमा पहेँलो भन्दा पनि यो नियन कलर र ग्रिन कलर यो स्पाइडर प्लान्ट यहाँ पिङ्क सिङ्गोनियम यसै भर्खर नयाँ एडिसन रहेछ यहाँ अर्को भ्यारिगेटेड नै हो लक्की ब्याम्बु यसलाई मार्बल क्विन भन्छ कि क्या हो यो पोथोज यो एग्लोनेमा रेड रुबी यो एग्लोनेमा स्नो क्विन के थियो मैले बिर्सेँ अनि यो अर्को अनि त्यस पछाडि यहाँनिर फुल्दै रहेछ अर्को गोदावरी बिस्तरी अनि यहाँनिर ढोकामा छ स्वागतम सयपत्री फुल क्या मजाले ढकमक्क रियान भित्र गयो होला छ्यामा
लागि जानु भयो खै आत्यो हाय के अब चाहिँ हामी फर्किँदै छौँ इखिम र मम्मी चाहिँ माइजूसँग एक ठाउँ जानुपर्ने काम भयो परेर जानुभएको छ हामी इखिम र म चाहिँ अनि फर्किँदैछौँ हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै स्लो डाउन त्यसरी नकुद न त्यसरी कुद्यो भने त म फेरि ल्याउँदिनँ है इखिमलाई बाइक आयो बाइक आयो यता बाइक आयो कम हियर कम हियर हात्यो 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 मम्मीसँग हिँड्नुपर्छ कहाँ रोपेको होइन यता धान काटेको के कुन धान काटेको धान काटेर धान निकालेर पराल पराल सुकाएको त्यस्तो हो के हामी जाँदैछौँ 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 मम्मी र इक्किमको खुट्टा हो यो धुलो धुलो बाटो है ओके हामी अब चाहिँ फर्किसक्यौँ यहाँ आइसक्यौँ अनि अहिले चाहिँ बसिरहेको छौँ र अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु पर्ला जस्तो लाग्दैछ अनि अब त्यही हो आजको मेरो ब्लग अब म यहीँ एन्ड गर्दैछु सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन बाई बाई